टेकपंक्तिको फ्राइडे अपडेटमा तपाईहरुलाई स्वागत छ। गएको हप्तामा प्रविधि क्षेत्रमा के कस्ता नयाँ कुराहरू भयो हेरौं। न्यूज सुरु गरौं। नेपालमै बनेको विद्युतीय बाइक दर्ता हुन नसक्दा ग्राहकलाई परेको मर्काबारी प्रसङ्गबाट। नेपाली कम्पनी यात्री मोटरसाइकलद्वारा तयार पारिएको इलेक्ट्रिक बाइक अहिले काठमाडौँको सडकमा कुदिरहेका छन्। तर नेपालमा बनेको बाइकलाई आधिकारिक रूपमा दर्ता गर्ने व्यवस्था सरकारले नगरिदिँदा यी बाइकहरूले नम्बर प्लेट भने पाएका छैनन्। बिना नम्बर प्लेट बाइक चलाएको भन्दै ट्राफिक पुलिसले अहिले यी बाइक चालक नियन्त्रणमा लिन थालेको छ। यसबाट ग्राहकलाई त मर्का परेकै छ, तर कम्पनीले पनि सेप्टेम्बर 2022 देखि मोटरसाइकल उत्पादन बन्द गरेको भन्ने बुझिएको छ। वी होप नेपाल सरकारले यो कुरालाई प्राथमिकतामा राख्दै छिट्टै यसको समाधान ल्याउनेछ। Xiaomi आफ्नो नयाँ फ्ल्यागशिप फोन Xiaomi 13 Ultra सार्वजनिक गरेको छ। स्न्यापड्रागन 8 Gen 2 एमोलेड डिस्प्ले 90 वाट चार्जिङ जस्तो प्रिमियम फिचर भएको यो फोनको विशेषता भने यसको क्यामेरा हो। यसमा 1 इन्चको मुख्य क्यामेरा सहित 3 वटा 50 मेगापिक्सलको अरू क्यामेरा दिएको छ। यसको बजार मूल्य चाइनामा 6000 युआन देखि सुरु हुन्छ। ट्विटरले केही महिना अगाडि आफ्नो प्लेटफर्ममा ब्लू टिक लिए बापत $8 चार्ज गर्ने मोडल सार्वजनिक गरेको थियो। यसै स्किम अन्तर्गत कम्पनीले हिजोदेखि पुरानो भेरिफाइड युजरको ब्लू टिक हटाउन थालेको हो। अर्थात् ट्विटरमा अब भेरिफाइड टिक चाहिएको खण्डमा तपाईले यस बापत लाग्ने शुल्क तिर्नै पर्ने हुन्छ। त्यस्तै स्यामसङले आफ्नो फोनमा डिफल्ट सर्च इन्जिन बिङ बनाउने कुरा चलेसँगै गुगल अप्ठ्यारोमा परेको छ। स्यामसङले आफ्नो फोनमा अहिलेसम्म गुगललाई डिफल्ट सर्च इन्जिनका रूपमा प्रयोग गर्दै आएको थियो र यस बापत गुगलले स्यामसङलाई $3 बिलियन अमेरिकी चार्ज गर्ने गर्थ्यो। तर स्यामसङले अब बिललाई प्राथमिकता दिने भएपछि गुगलले आफ्नो ठूलो आमदानी गुमाउने भएको छ। यसको समाधान स्वरूप कम्पनीले आफ्नो एआई सहितको सर्च इन्जिन तयार गरिरहेको भन्ने बुझिएको छ। यस्तै जानकारीको लागि टेकपंक्तिलाई फलो र सब्स्क्राइब गर्न नभुल्नुहोला।